नेपालको सुदूरपश्चिममा रहेको जहाँ तपाईँ इन्चार्ज हुनुहुन्छ त्यो क्षेत्रको लिपुलेक क्षेत्र जो सामरिक महत्त्व राख्छ चीन र नेपाल सम्बन्ध, चीन र भारत नेपाल सम्बन्धमा हैन, त्यो लिपुलेक क्षेत्रलाई भारतले छिनेकै हो। त्यहाँ भारतले अतिक्रमण गरेको छ, जबरजस्ती सडक बनाएको छ जुन अन्तर्राष्ट्रिय कानुन विपरीत छ, भारतसँग भएका हाम्रा अहिलेसम्मका सहमति सम्झौता विपरीत छ, असल छिमेकीको नीति विपरीत छ, अन्तर्राष्ट्रिय मान्यता विपरीत छ र साँच्चीकै भन्ने हो भने आजको सभ्य विश्वले गर्ने व्यवहार विपरीत छ। त्यसकारण त्यो ठाउँ भारतले खाली गर्नुपर्छ, त्यहाँबाट भारतीय सेना फर्किनुपर्छ र दुई देशको बिचमा उच्च स्तरीय रूपमा कूटनीतिक वार्ता भएर त्यहाँ नेपालको प्रशासनिक सम्पूर्ण क्रियाकलापहरू स्थापित हुनुपर्छ भन्ने मेरो मान्यता हो। लिपुलेक लगायतका सीमा क्षेत्रहरूमा चाहिँ सरकार चुकेको भन्ने तपाईँहरूको अभिव्यक्तिले र अरू विपक्षीको भनाइले पनि त्यो देखिन्छ हैन। अहिलेको सन्दर्भमा यदि डाक्टर भीम रावल अहिले प्रधानमन्त्री भएको भए या रक्षा मन्त्री या गृहमन्त्री अहिले भएको भए लिपुलेकको समस्या नआउन सक्थ्यो भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? साँच्चीकै अन्तिम अधिकार प्राप्त कार्यकारी व्यक्तिले गर्नुपर्ने काम के हुन्थ्यो म त्यसरी भन्न सक्छु। सरकारलाई सुझाव दिनु नि त, त्यो यसो गर्यो भने यो लिपुलेक कालापानी क्षेत्र चाहिँ अतिक्रमण हुनबाट बस्छ भनेर सरकारलाई चाहिँ ठ्याक्कै स्पष्ट बुझ्नु। त्यसका दुईटा पक्ष छ। के गर्नुपर्छ एउटा कार्यकारी देशको बागडोर समात्ने व्यक्तिले के गर्नु पर्थ्यो, अब के गर्नुपर्छ भन्ने तपाईँले प्रश्न गर्नुभयो भने त्यो गर्नु पर्थ्यो। अर्को, कुनै देशले अनधिकृत रूपमा अवैध रूपमा जबरजस्ती आफ्नो नक्सामा अर्काको भूभागलाई देखाएपछि भरसक त पहिले नै नक्सा निकालिसक्नु पर्थ्यो आफ्नो देशको सम्पूर्ण भूभाग। सरकारको पहिलो कर्तव्य नै के हो भने देश र जनताको रक्षा गर्नु। अरू सबै तफसिलका कुराहरू हुन्। देश र जनताकै रक्षा भएन भने एउटा बाटो र पुल बनाएर झोलुङ्गे पुल बनाएर के हुन्छ र? त्यो झोलुङ्गे पुल त अर्को विदेशीले हस्तक्षेप गरेपछि एकै दिन बमले उडाइदिन्छ, त्यसको कुनै अर्थ हुँदैन। अर्थ त हुन्छ तर पहिले देश र जनताको सुरक्षा गरेपछि त्यसको अर्थ हुन्छ। त्यसैले अर्काले त्यसरी नक्सा निकालिसकेपछि भोलिपल्टै ढिलो भएन ल पर्सिपल्ट आफ्नो नक्सा निकालेर त्यो मेरो भूभाग हो, तिमीले निकालेको नक्सा अवैध छ, त्यो विभिन्न तथ्यहरूबाट दस्तावेजहरूबाट गलत हो भनेर तुरन्त आफ्नो अधिकार स्थापित गर्नु पर्थ्यो। तुरन्तै केही नगरे पनि आफ्नो देशको सुरक्षाकर्मीलाई त्यहाँ तुरन्त आम्ने सामने उनीहरूको अनुहार हेर्ने गरी त्यहाँ खटाउनु पर्थ्यो। यो कुरा आउने बित्तिकै भारतीय राजदूतलाई बोलाएर मन्त्रालयमा यो हाम्रो देशको भूभागमा तपाईँको देशको तर्फबाट अतिक्रमण भएको छ, यो बन्द गर्नुहोस् भनेर जसरी आज कूटनीतिक नोट भन्छ जसलाई त्यो दिइयो, त्यो तुरुन्तै दिनु पर्थ्यो र दिल्ली स्थित हाम्रो राजदूतावासमा रहेको राजदूतलाई तुरुन्तै त्यहाँको परराष्ट्र मन्त्रालयलाई हाम्रो देशमा यस्तो यस्तो गरेको हुनाले हाम्रो आपत्ति छ भने त्यहाँबाट पनि दिनु पर्थ्यो र हाम्रो देशको प्रमुख जिल्ला अधिकारीलाई तुरुन्तै त्यहाँ कहाँ मिचेको छ तपाईँ तुरुन्त जानुहोस्, त्यहाँ सशस्त्र प्रहरी या नेपाल प्रहरी कसलाई सँगै लैजानुपर्छ लगेर हेरेर तुरुन्त प्रतिवेदन पठाउनुहोस् भन्नु पर्थ्यो र यहाँको सम्बन्धित तहबाट यो हाम्रो देशको भूभाग मिचिएको हुनाले यसमा हाम्रो आपत्ति छ भन्ने कुरालाई स्पष्ट पार्नु पर्थ्यो र स्पष्ट पार्ने कुरामा त परराष्ट्र मन्त्रीजीले प्रतिनिधि सभामा बोलेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोलेर स्पष्ट पार्नु भएको छ। तर यी जुन कामहरू मैले भने कूटनीतिक किसिमले चाल्नुपर्ने पाइलाहरू सँगसँगै यी पनि चाल्नु पर्थ्यो र सँगसँगै हाम्रो देशका सीमाविद, सम्बन्धित क्षेत्रका जानकारहरू, सम्बन्धित ठाउँका जानकारहरू सबैलाई बोलाएर छलफल गरेर ल यस्तो यस्तो भएको छ, ल तपाईँहरूको राय के छ भनेर तुरन्त त्यो राय पनि लिने र आफ्ना पाइलाहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउने र सँगसँगै वार्ताको लागि हाम्रा ऐतिहासिक दस्तावेजहरू, ऐतिहासिक तथ्यहरू सम्पूर्णलाई व्यवस्थित रूपमा राखेर ती व्यवस्थित तथ्याङ्कहरूलाई पनि वार्ताको लागि तयारी गर्ने काममा उपयोग गर्नुपर्थ्यो। अब लिपुलेक कालापानी लिम्पियाधुराको कुरा 6 महिना अगाडि पनि ठुलो जोडतोडले नै आएको, त्यस बेला पनि तपाईँहरू ठुलो स्वरले कराउनु भयो, संसदमा पनि हङ्गामा मचाउनु भयो, संसदीय समिति र तपाईँहरूको बसेको स्थायी कमिटी केन्द्रीय समिति बैठकहरूमा पनि यो कुरा उठ्यो। तर केही क्षणिक मात्रै उठ्यो, त्यसको लगतै 6 महिनापछि फेरि उसले रिजल्टै दिने गरी सडकै उद्घाटन गरिदियो। त्यो बेलामा राजनीतिक नक्सामा मात्रै पारेर सार्वजनिक गर्यो, त्यसपछि सडकै गरिदियो। त्यो बिचमा चाहिँ तपाईँहरू र तपाईँले नेतृत्व गरेको पार्टी चाहिँ कहाँ सुतिरहेको थियो? के जानकारी थिएन यो बिचमा? हामीहरू म त सुतेको छैन, निरन्तर रूपमा हामीले यो कुरा उठाएका छौँ र त्यो बेला पनि तपाईँले जुन कुरा भन्नुभयो हामीले संसदीय समितिमा यो कुरा उठायौँ, सार्वजनिक रूपमा हामी बोल्यौँ, हामीले संसदमा कुरा उठायौँ र नेपाल सरकारको तर्फबाट अब भारतले हामीसँग सचिव स्तरमा वार्ता गर्छु भनेको छ। हामी यो वार्ता तुरुन्तै अगाडि बढाउँछौँ
र प्रबुद्ध व्यक्ति समूहले जुन प्रतिवेदन दिएको छ त्यो प्रतिवेदनको सम्बन्धमा पनि हामी कुरा उठाउँछौँ। यो प्रक्रिया अगाडि जान्छ, हामी त्यो काम गर्छौँ भन्ने आश्वासन दिएपछि हामीले त्यसको प्रतीक्षा मात्रै गरेका हौँ। हामी त्यो चुप लागेर सुतेर बसेको होइन। सचिव पार्टीको कुरा छ, पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठकमा समेत हामीले यो कुरा उठाएका छौँ र त्यहाँ प्रस्ताव पनि पारित भएको छ। हाम्रो सिमानाको सुरक्षाको लागि नेपाल सरकारले तदारुकताका साथ काम गर्नुपर्छ र उच्च स्तरमा कूटनीतिक वार्ता गरेर भए पनि वार्ता तत्काल आरम्भ गर्नुपर्छ भन्ने कुरा हामीले निरन्तर उठाएका छौँ र हामी त्यसरी अब 6 महिना अगाडि उठाउने अनि त्यसपछि चुप लाग्ने त्यस्तो कुरा होइन। अब तर अहिले त्यो बिचमा चाहिँ 6 महिने 9 महिने आउने जाने प्रधानमन्त्री र सरकार भएर खासै त्यसमा गतिलो कामहरू हुन सकेन। त्यति बेला कृतिनिधि विष्ट, जङ्गबहादुर राणाहरूको पालामा जो जङ्गी पिलर छ सीमा क्षेत्रमा हालेको, त्यो बेलामा बनाएका संरचना र आधारहरू पनि अहिलेको कम्युनिस्टको यति ठुलो शक्तिशाली झन्डै 2/3 सरकार र 7वटा प्रदेशमा चाहिँ एउटा एकछत्र कब्जा गरेको सरकारले पनि के अब सीमा सुरक्षा गर्न नसक्ने अवस्था आएको हो? नसक्ने होइन। जब नेपाल कम्युनिस्ट पार्टी जसले आफ्नो जन्मकालदेखि नै राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको विषयलाई प्रमुख रूपमा उठायो, त्यो पार्टीलाई जनताले यत्रो विश्वास गरिसकेपछि यो काम गर्नुपर्छ भनेर त्यसैले त म बोल्छु त। अनि मैले यो कुरा बोलेपछि तपाईँले अघि मलाई सुरुमै भन्नुभयो उग्रवादी कुरा गर्यो, तपाईँले त्यसैले भन्नुभयो, म त्यसैले त यो कुरा गर्छु त। तपाईँले मनमोहन अधिकारीको कुरा गर्नुभयो, त्यो कुरा गर्दा मलाई एउटा कुराको स्मरण भयो। उहाँको भारत भ्रमणको बेला म पनि उहाँको भ्रमण दलको सदस्य थिएँ, मन्त्री परिषदको सदस्यको हैसियतले। हामीले स्पष्ट रूपमा भारत सरकारसँग पहिलोपटक 1950 को सन्धिका कतिपय प्रावधानहरू असमान छन्, यी प्रावधानहरू हट्नुपर्छ। अब यो 1950 को नेपाल भारत जुन शान्ति तथा मैत्री सन्धि भनेको छ यो युगानुकूल छैन, यो फेरिनुपर्छ भनेर हामीले स्पष्ट रूपमा राख्यौँ। मलाई सम्झना छ त्यहाँको राष्ट्रपति भवनमा तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावतसँग भएको वार्तामा मनमोहन अधिकारीले त्यो कुरा स्पष्ट रूपमा राख्नुभयो। म पनि त्यो बैठकमा थिएँ र पीभी नरसिंह रावले भन्नुभयो यदि तपाईँहरूको त्यो भनाइ हो भने हामी कूटनीतिक माध्यमबाट त्यो प्रक्रिया आरम्भ गरौँ भनेर त्यो कुरा आरम्भ भयो। जबकि त्यति बेला तत्कालीन नेकपा एमालेको अल्पमतको सरकार थियो। त्यसैले त म आज भन्छु नेकपा एमालेको अल्पमतको सरकारको बेलामा कतिपय मानिसहरूले हामीलाई दिल्ली जाने बेला भनेका थिए यहाँ, म त्यो पनि तपाईँ मार्फत सम्पूर्ण श्रोता दर्शकहरूलाई स्मरण गराउन चाहन्छु। त्यो इतिहास स्मरण गर्नु नेपालको हितमै हुन्छ जस्तो मलाई लाग्छ। कतिपय मानिसहरूले हामीलाई भने तपाईँहरू भारतमा गएर यो कुरा नउठाउनुहोस्, यो कुरा उठायो भने तपाईँहरूको सरकार ढल्छ किनभने अल्पमतको सरकार छ भनेका थिए, मलाई समेत भनेका थिए। तर हामीले भन्यौँ निर्वाचनको बेला असमान सन्धि सम्झौताको विरुद्ध उभिन्छौँ हामी भनेर हामीले घोषणापत्रमा लेखेका छौँ। नेपाली जनताका सामु हामीले वाचा गरेका छौँ। हामीलाई सरकार ढल्छ कि रहन्छ भन्ने कुरा भन्दा पनि देशको हितमा आफूले गरेका प्रतिबद्धता अनुकूल हामी काम गर्छौँ भन्यौँ। हामीले दिल्लीमा त्यो कुरा राख्यौँ। भारत सरकारको तर्फबाट प्रधानमन्त्रीले पनि त्यो कुरा स्वीकार गर्नुभयो। तर मैले आज दुःखका साथ भन्नुपर्छ हामी 9 महिनापछि त्यो सरकारबाट हट्यौँ, तर त्यसपछि कसैले त्यो कुरालाई राम्ररी उठाएनन्। यद्यपि अलिअलि उठाएका थिए, मैले पटक्कै उठाएनन् भन्दिनँ। त्यसै कारणले म आज भन्छु त्यही मनमोहन अधिकारी कुनै बेला प्रधानमन्त्री भएको त्यही कम्युनिस्ट पार्टीको इतिहास विरासत बोकेको यो नेपाल कम्युनिस्ट पार्टी आज 2/3 छ। अब हामीले पनि निर्वाचन घोषणापत्रमा लेखेका असमान सन्धि सम्झौताहरूको त्यो छायाबाट यो देशलाई मुक्त गर्नुपर्छ, त्यतातर्फ सरकार लाग्नुपर्छ। हामीले हाम्रो देशको कुरा गरेको कुनै देशप्रति विरोध गरेको होइन। कतिपय व्यक्तिहरूले असमान सन्धि सम्झौता खारेज हुनुपर्छ, यो देशको भौगोलिक अखण्डता बलियो हुनुपर्छ, नेपाली जनताको स्वाभिमान बलियो हुनुपर्छ भन्दा खोक्रो राष्ट्रवाद भन्छन्। मैले उनीहरूलाई प्रश्न गरेको छु त्यसो भए भरिएको राष्ट्रवाद के हो? डुबान गरे पनि ठिक छ भन्ने, हाम्रो कालापानी क्षेत्रमा हस्तक्षेप भारतले अतिक्रमण गरे भने पनि चुप लाग्नुपर्छ भन्ने, असमान सन्धि सम्झौताको भारी नेपाली जनताले श्री 3 महाराजले हामी माथि आफ्नो सत्ता जोगाउनको लागि थोपरेको अपमानको भारी पनि हामीले बोक्नु पर्ने के त्यही हो त भारी राष्ट्रवाद भनेको? मैले यो कुरा हट्नुपर्छ भन्दा मैले भनेको खोक्रो राष्ट्रवाद हुन्छ भने अनि त्यो भरिएको भाँडो भरिएको राष्ट्रवाद भने के हो? ती व्यक्तिहरूले भन्नु पर्यो भनेर म त्यसैले भन्ने गर्छु। र आज 2/3 झन्डै भएको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व मानेको सरकारले आफ्ना घोषणापत्रलाई स्मरण गर्नुपर्छ, आफ्नो विगतको त्यो इतिहासलाई स्मरण गर्नुपर्छ र सक्रियतापूर्वक त्यतापत्ता लाग्नुपर्छ भन्ने कुरामा मैले जोड दिएको कारणै त्यही हो। त तपाईँ बढी चाहिँ कुर्सीको लागि केन्द्रित भएर नेतृत्वको कटु आलोचना गर्नुहुन्छ र तपाईँको राजनीति चाहिँ सीमामा
आम भूगोललाई भन्दा पनि अझ खास गरी तपाईँ सुदूरपश्चिमको कमान्डर हुनुहुन्छ होइन, सुदूरपश्चिमकोलाई भन्दा पनि त्यसलाई चाहिँ आधार मान्ने र सिंहदरबार केन्द्रित र कुर्सी केन्द्रित चाहिँ तपाईँको राजनीतिको छ भनेर पनि आलोचना गर्छन् नि। छोटो जवाब। यो मेरा देशभक्तिपूर्ण कुराको खण्डन गर्न नसक्नेहरूले उठाएको तर्क मात्र हो। यति मात्र मैले तपाईँलाई अघि नै भने जुन व्यक्ति मन्त्री पद छोड्छ, जुन व्यक्ति महाधिवेशनमा निर्वाचित उपाध्यक्ष पद पार्टी एकताको लागि सहजै छोड्छ। अहिले कोही पनि मैले पद मागेको तपाईँले सुन्नुहुन्न। अनि त्यो व्यक्तिले राष्ट्रको अखण्डतामाथि बाह्य हस्तक्षेपको विरोध गर्दा पदको लागि गरे हो, अनि यो चाहिँ नेपालको संस्कृतिमाथि आक्रमण हुँदा त्यसको विरोध गर्दा पदको लागि गरे हो, अनि पार्टी फुटाउने अध्यादेश रोक्न खोज्दा पनि पदको लागि गरे हो भने जसले तर्क दिन्छ त्यो अघि आयो। म यसमा एउटा जोड्न तर्क दिन्छ नि। मलाई के लाग्छ भने हजुर मैले जुन कुरा उठाएको छु नि त्यो कुरालाई राजनीतिक रूपमा खण्डन गर्न नसक्ने, त्यो अरूले तथ्यलाई खण्डन गर्न नसकेपछि होइन यो पदको लागि गरे हो भनेपछि त मान्छेहरू हो कि क्या हो भनेर अलमलमा गरेको अभ्यास हो, भ्रम पार्न खोजे। पूर्ण रूपमा गलत हो। र तपाईँले जुन अघि योभन्दा अगाडि एउटा प्रश्न सोध्नु भएको थियो, भित्रैदेखि हृदयबाट यो माटोको माया, नेपालप्रतिको भक्ति प्रति म विद्यार्थीकालले आजदेखि होइन पूर्ण रूपमा समर्पित भएर मैले जेल राजकाज मुद्दा कुनै पनि खप्न म पछि हटिनँ। मेरो आज पनि चरित्र त्यही हो, मेरो सोच त्यही हो। मलाई यो पदको मोह, मन्त्रीको मोह भनेर जसले आरोप लगाउँछ त्यो 100% गलत हो। मलाई त्यसप्रति कुनै माया मोह छ, एउटा कुराप्रति मोह छ, म सिधै हाल्नु एउटा कुराप्रति मोह छ। सरकारले यत्रो दुईटै ल्याएको कम्युनिस्ट पार्टीले आफ्ना बाचाहरू, आफ्ना घोषणापत्रहरू पुरा गरोस्, असमान सन्धि सम्झौताको जालोबाट नेपाल मुक्त होस्, हाम्रा सिमाना सुरक्षा हुन्, र मैले जहाँ जाँदा पनि स्वाभिमानी नेपाली भएर बाँच्नु पाऊँ, मेरो संस्कृतिमाथि, मेरो जीवनशैलीमाथि अरूले राइदाइ गरेर त्यसमाथि प्रहार गरेर शिर झुकाउने स्थिति नहोस् भन्ने कुराप्रति चाहिँ मेरो गहिरो मोह। अर्को तपाईँमाथि नै तपाईँका आलोचकहरूले लगाएको अर्को एउटा आरोप छ, भीम रावल पार्टीभित्र एक छत्र सुदूरपश्चिमको कमान्डरको रूपमा सक्रिय हुनुभयो। उहाँले इन्चार्जै रहिरहनु भएको छ। महाकालीभित्र पर्ने लिपुलेक लिम्पियाद्वारा कालापानी क्षेत्र भीम रावलकै क्षेत्रमा पर्छ। उहाँ चाहिँ केपी ओलीको प्रधानमन्त्री हुँदा पनि रक्षामन्त्री हुनुभयो, माधव नेपाल हुँदा पनि गृहमन्त्री हुनुभयो। गृहमन्त्री र रक्षामन्त्री भइसकेको डाक्टर भीम रावलले त्यो कालापानी क्षेत्रमा भारतको त्यस्तो रजगज छ र सीमा अतिक्रमण भइरहेको छ भन्ने कुरा चाहिँ पार्टीको निर्णायकतामा कहिले यो कुरालाई गम्भीर रूपमा राख्नुभयो र सरकारमा हुँदा के गर्यो त, त्यो रिजल्ट चाहिँ उहाँले देखाउन सक्नुहुन्छ भनेर तपाईँमाथि प्रश्न गर्छन् नि। एकदम राम्रो प्रश्न गर्नुभयो। म यो प्रश्न गर्ने व्यक्तिहरूलाई पनि धन्यवाद दिन्छु। नेकपा एमालेको 9 महिने कार्यकालमा असमान सन्धि खारेज हुनुपर्छ भनेर प्रधानमन्त्री मनमोहनको साथमा दिल्ली गएर मैले भूमिका खेलेँ। महाकाली सम्बन्धी तत्कालीन भारतीय सरकारले अगाडि ल्याएको असमान प्रस्तावलाई प्रधानमन्त्री मनमोहन अधिकारीसँग मिलेर हामीले अस्वीकार गरिदियौँ दिल्लीमा। तर 9 महिनाको अवधि थियो काम गर्ने, 9 महिनामा कति काम गर्न सकिन्छ सबैलाई थाहा छँदैछ। अब उप प्रधानमन्त्री रक्षामन्त्री छँदा मैले राष्ट्रिय सुरक्षा नीति ल्याउनुमा महत्त्वपूर्ण भूमिका खेलेँ। हुन त प्रधानमन्त्रीले पनि साथ दिनुभयो, मैले एक्लै गरेर त के हुन्थ्यो र। त्यो राष्ट्रिय सुरक्षा नीतिले हाम्रा मिचिएका सम्पूर्ण सीमाहरूलाई सुरक्षित गर्ने र असमान सन्धि समझौताबाट बाहिर आउने र राष्ट्रलाई समग्र रूपमा सुरक्षित गर्ने त्यसको कार्यदिशा थियो। तर म 9 महिनामा हटिहालेँ। तर पनि भारतीय नाकाबन्दीको विरुद्धमा पूर्ण रूपमा उभिएर, त्यति बेला त नाकाबन्दीको अवस्था थियो, सरकार एकलौटी अहिलेको जस्तो बहुमतको सरकार थिएन नि, त्यो धेरै पार्टी मिलेर बनेको संयुक्त सरकार थियो। धेरै पार्टी मिलेर कहिलेकाहीँ हाम्रो मानिसहरूको त्यो स्मरण पनि अलिक कमजोर हुन्छ कहिलेकाहीँ। त्यो बेला सरकारको स्वरूपमा कमल थापादेखि लिएर विजय गच्छदारसम्म, चित्रबहादुर केसीदेखि र शिव मैनालीसम्म हुनुहुन्थ्यो, मैले खालि स्मरण गराएको। अनि 9 महिनाभित्र पनि राष्ट्रिय सुरक्षा नीति ल्याएर हाम्रा सिमानालाई सुरक्षा गर्ने कुरालाई मैले महत्त्वपूर्ण रूपमा त्यो नीतिमा राखेको थिएँ। तर हटिहालियो। अब मैले के गरेँ भन्ने कुरै भएन। अब माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा मैले अघि भने त्यति बेला तत्कालीन माओवादी पार्टीले विद्रोह गर्ने स्थिति थियो। जनतालाई सम्झना होला कस्तो थियो स्थिति, सशस्त्र समूह कस्ता थिए, ती सम्पूर्ण कुराहरूलाई साम्य पारेर राष्ट्रिय सुरक्षा नीतिलाई अगाडि ल्याएर सिमानामा थप मैले नै हो आउने बित्तिकै 3500, यद्यपि 20 महिनाको अवधिमा त्यो पनि संयुक्त सरकार थियो, नेपाली काङ्ग्रेस पनि सरकारमा थियो, त्यो बेलाका मधेसी मोर्चासँग सम्बद्ध पार्टीहरू पनि सरकारमा थिए। त्यस्तो खालको अप्ठ्यारो स्थितिमा पनि मैले 3500 सशस्त्र प्रहरीको दरबन्दी बढाएर, सिमानामा चौकीहरू बढाएर, अब कालापानी लगायतको विभिन्न ठाउँमा जुन यो सीमाको दुई देशको बिचको सहमति गरेर त्यो स्ट्रिप म्याप भन्छ,
त्यो नक्सा आरम्भिक नक्सामा हस्ताक्षर गर्नुपर्छ भनेर भारतले भनेको कुरालाई मैले अस्वीकार गरेर मैले भारत भ्रमण जाँदाखेरि तत्कालीन गृहमन्त्री पी चिदम्बरम हुनुहुन्थ्यो, उहाँले त्यो प्रस्ताव राख्नुभयो, मैले अस्वीकार गरिदिएँ। र हवाई मार्सल राख्ने कुरा थियो त्योभन्दा अगाडि चर्चा, मैले त्यो कुरा पनि अस्वीकार गरिदिएँ। र यो सुपुर्दगी सन्धि सम्बन्धीमा कानुनी सहायता सन्धि पनि सँगसँगै हुन्छ, त्यो सन्धिमा नेपालमा पनि भारतका कानुन व्यवसायी आउनु पाउने प्रावधान र तेस्रो मुलुकको व्यक्तिले नेपालमा कुनै अपराधी काम गर्यो भने बुझाउनु पर्ने प्रावधानलाई पनि मैले अस्वीकार गरिदिएँ। त्यो सदाका लागि त्यो अध्यायलाई बन्द गरिदिने मैले भूमिका खेलेँ। र जहाँसम्म कालापानी क्षेत्रको कुरा छ, त्यो महत्त्वपूर्ण ठाउँमा मैले जुन भूमिका गर्दै त्यहाँ ठाउँमा जान खोज्दै थिएँ, म त 20 महिनामा हटिहालेँ। संयुक्त सरकार थियो, आफूले मन लागेका कानुन ल्याउने स्थिति थिएन। अहिलेको जस्तो नेकपाको एकदम 2/3 सरकार भएर कानुन पनि बनाउन सक्ने, सिमानामा खटाउनु पनि सक्ने, आफ्नो दृष्टिकोणअनुसार राज्य चलाउनु पनि सक्ने अवस्थामा म सरकारमा थिइनँ, लामो अवधिमा पनि भएन। तर छोटो अवधिमा यो कुरा मैले तपाईँलाई केही उदाहरण दिएँ, अरू पनि छन्। मैले राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनताको पक्षमा त्यो बेला त्यस्तो संयुक्त सरकारमा छोटो अवधिमा पनि मैले गरेका प्रयास अरू पनि छन्। तर अहिले तपाईँसँगको यो छोटो बसाइमा भन्न सम्भव